उसको आदेश आएको थियो, आदेश आएको थियो भन्ने मान्छेको नाम दिनु बाहिरबाट पठाउन दिन्थ्यो म मान्छे हो, आदेश दिने मान्छेको नाम दिनुहोस् भनेको हामीलाई। मामला अप्ठ्यारो भयो भनेदेखि सबैभन्दा सोलुसन तपाईँले लेखेर दिनुहोस्, हामी जान्छ कि जसले सिग्नेचर गरे हो यो सिग्नेचर गरेकोलाई गर्नु भन्ने। मर्नु त एक दिन मर्नु नै छ नि, के गर्नु डराउनु छ मर्नु, अहिले भर्खरै मर्न सकिन्छ नि। यो भ्याक्सिन लाएर के अझ मरि बाँच्ने हो र? यो त लाउनु पर्छ भनेर पो लाउनु आएको। इन्ट्री गरेर यत्रो मान्छे आएर बसिरहेको इन्ट्री सब भइसक्यो, हामीले लगाइसक्यो त्यो कागजमा। अब तर कागज लाउनु पऱ्यो नि वास्तवमा पनि। अब यो कागजमा लगाइसके मान्छेहरूलाई यहाँभित्र बस्ने मान्छेहरूलाई लगाइदिनु पऱ्यो ठिक हो, बाहिरको मान्छेलाई चाहिँ गर्नु बाहिरको लागि होइन। अब यहाँभित्र बसेको यति लगाएर लगाइदिनु पऱ्यो कमसेकम। हिजो यस्तो हो नि त, शनिबार हो नि त, मैले हिजो डिस्कस गरे पनि केही छैन क्या, म माथिबाटै आदेश आएर नलाउनु अरू सबै मर्ने बुढाबुढी ज्येष्ठ नागरिकहरू लगाइदियो हुन्छ नि, कमसे कम कुराहरू। अब सुन्नुहोस् न बहिनी, यत्रो विवाद भइसक्यो, विवाद साम्य पार्टीतिर जाउँ, यति भ्याक्सिन छ लगाइदिनुहोस् न, हिजो पनि लाउनु भएको छ, हिजो पनि लाउनु भएको छ, अस्ति पनि लाउनु भएको छ, आज मात्र होइन, हिजो पनि लाग्छ, अस्ति पनि लाग्छ तपाईँहरूले। मैले त्यही भने बहिनी सुन्नुहोस् न, हेर्नुहोस् मलाई पनि रहर छैन, लाएर तपाईँहरूसँग नचिन्दा हुन्छ तपाईँहरू एउटा साथी पनि हुन्छ, एकछिन बाहिर गइदिनु ल, अब यो पछि डिसिजन आउँछ मिला नगर्नु क्या छिटै तपाईँ।
बाहिरकोले गर्दा लाउँदिन त्यो सही भएको छैन फेरि अर्को ठाउँ पाइन्छ त्यो पछाडि सही गरेपछि सही भएको छैन पछाडि लाग्छ है मेरो त भएको खोप त लाउनु लगाइदियो भने के लाउँछ गरे यार संसद सचिवालय र माननीय होइन अब बाहिरको मान्छे सुरक्षाले नि नहेरिदिएर हो अब हामीले त देखेकै छौँ सबै आफ्नो नाता जति ल्याउँदै ल्याउँदै गर्ने अगाडि Thank you.